Hello. Hi, mom. भल्ला तलाई तेरो मामुको याद आयो? एक महिनासम्म किन फोन नगरेको नि? हजुरलाई सरप्राइज दिन। सरप्राइज? यस। कस्तो सरप्राइज? म आउँदै छु। साच्चै? श्योर मम। कहिले? 21 तारिकमा। त कस्तो भइस होला? मलाई कहिले देखौ जस्तो भएको छ। ह्यान्डसम, इन्टेलिजेन्ट, इनोसेंट एन्ड एन्ड हजुरको काखमा सुसु गर्ने अनि भित्तो समाउँदै बामे सर्दै हिड्ने सानो हजुरको मायाको बोको फुचुङ्गे फुच्चे लाटा त कहिले सुध्रिदैन सगे। यु आर करेक्ट मम। हेर न मामुसँग बोलेको ढङ्ग असाच्ची। त कति तारिक आउने रे? 21 तारिक। तेरो बाबा आउनुभयो जस्तो छ। सर यो बाटो छ नि यस्तै छ हाम्रो जीवन। हामीले जीवनलाई सही रूपमा सदुपयोग गर्न त्यसैले यो गाडीमा घुम्दैछौँ। यही बाटो छ साथी। कतिका सपनाहरू यही बाटोमा धुलो र धुवाँ भएर उडिरहेका छन्। उनीहरू यही बाटोको फुटपाथलाई आफ्नो संसार सम्झिन्छ र यही फुटपाथको संसारमा तिनीहरू आफ्नो उज्जवल भविष्यलाई खोजिरहेका हुन्छन्। मलाई तेरो फिलोसफी एकदमै मनपर्छ यार। आई लाइक इट। यत्रो गाडीलाई स्टेयरिङले जता मोड्यो त्यतै मोडिन्छ। हाम्रो सोच नै हाम्रो भाग्यको स्टेयरिङ र मेरो भाग्यको स्टेयरिङ चला। मेरो स्वरूप पर्वत आउँदैछ। पर्वत आउँदैछ? वाह, बिजनेस म्यानेजमेन्ट कोर्स गरेर। यसको मतलब अब प्रतापलाई यहाँको टप इन्डस्ट्रियल हुनबाट कसैले पनि रोक्दैन। एमआर राइट? राइट राइट। थ्याङ्क यू फर द लिफ्ट। के सर, म जिन्दगीमा त्यसलाई मात्र लिफ्ट दिन्छु जो मेरो हैसियत बराबर हुन्छ। तैँले यो सौभाग्य पाइस्। जिन्दगीमा सहयात्री बन्न अल द बेस्ट। टेक केयर। Thank you.
Yes, brother. Okay. Okay, bye-bye. See you then. Take care. Baba? You are welcome to home, Baba. Parvat, kati bilai pukista. Lai, katro lathe bhisha ke chayu. Hey, yeh saista. Lai ra, mohanda bol chulo bhisha ke chala. Parvat, tamala baram bar bhanne karte isni. Baba marai khali, kuchhe matre bandhu uncha bandha. Aaj apna mohanda chulo bhisha. La, yo khushi ma. यो खुशीको सीमा कहिल्यै नटुङ्गियोस्। बाबु टीका लगाउनु पर्दैन, आइज टीका लगाउ। अंजू आंटी, अरे संध्या छोरी के छ तिम्रो हालचाल? एकदम फर्स्ट क्लास। आंटी धेरै दिन पछि हाम्रो मन्दिरमा भेट भयो नि। हिजो पर्वत अमेरिकाबाट आइपुग्यो, त्यसैले उसलाई आज मन्दिर लिएर आए। पर्वत आइपुग्यो पर्वत। चिनी सान्टीलाई अन्जु आन्टी, त्यसो भए तपाईँको छेउमा उभिएकी ऊ सन्ध्या, आम आई राइट? पहिले सन्ध्यालाई बुक्की बुक्की हिँड्थ्यौ नि, तिमीलाई थाहा छ? थाहा छ आन्टी, त्यति मात्र होइन, सन्ध्याले मेरो कपडाभरि आच्छी गरिदिएको नि थाहा छ। अन्तरिक्ष यात्री रहेका छन्। उनीहरू अन्तरिक्षमा रहेको अन्तर्राष्ट्रिय स्पेस स्टेसनसम्म पुग्नेछन्। डिस्कभरी 16 जुलाईका दिन पृथ्वीमा फर्कँदैछ। उत्तर कोरियाले थुप्रै क्षेपास्त्र परीक्षण गरेको छ, तीमध्ये एउटा क्षेपास्त्र लामो दूरीको। हजुरले पर्वतलाई भेट्नुभयो? भेटेँ। कस्तो लाग्यो? स्मार्ट, इन्टेलिजेन्ट। एकचोटि सन्ध्याको लागि कुरा चलाउने हो कि? त्यस्तो केटा ज्वाइँ बनाउनु पाए त? साँच्चै यसबारेमा त मैले केही सोचेकै थिएन। ठिक भन्यो तिमीले, म कुरा गर्छु प्रतापसँग। के कुरा गर्नु थियो? चाँडो होला न, म फुर्सद छु। हजुरलाई मसँग कुरा गर्ने फुर्सद त पहिले नै कहाँ थियो र आज हुन्छ? सबैको गेट टुगेदर, मिटिङ, पार्टी। अरू के गर्नु पऱ्यो त? सबै कुरा तिमीलाई पुऱ्याइदिएकै छु।
धन सम्पत्ति घर घडेरी सबै कुरा त छ घरभरि नोकर चाकर छन् धन सम्पत्ति घर घडेरी नोकर चाकर यी मात्रै सबै चिज हुन् र ल हेर यो किन बोलायो कि हैन तैँले सुनेकी छैनस् छन् गेडी सबै मेरी छैनन् गेडी सबै टेरी हजुरलाई कसरी सम्झाउ त मलाई सम्झाउने हेर बुढी संसारमा सबैभन्दा ठुलो कुरा भनेको पैसा हो यदि हामीसँग पैसा नहुँदो हो त तेरो छोरो अमेरिकामा गएर पढ्न सक्थ्यो हजुरले त मलाई सुनको पिजडाभित्रको चरा बनाइसक्नु भएको थियो म निराश भइसकेकी थिएँ छोरो आएपछि कति खुसी भएकी छु अब तेरो छोरालाई कसैले पनि तँबाट खोज्न सक्दैन रुपियाँ पैसा धन सम्पत्ति भनेर हजुरले मलाई कहिल्यै समय दिनुभएन हजुरले पर्वतलाई पनि हजुर जस्तै बनाउनुहुन्छ फेरि म एक्लै हुन्छु होइन तैँले भन्न खोजेको चाहिँ के हो अलिक बुझ्ने गरी भन्न घरमा बुहारी भित्र्याउन पाए म कहिल्यै एक्लै हुन्नथेँ जिन्दगीमा पहिलोचोटि तैँले अक्कलको कुरा गरिस् ठिक छ म पर्वतको लागि केटी खोज्न मान्छे पठाउँछु मेरो नजरमा एउटा केटी छ तैँले केटी पनि हेरिसकिस् को हो त त्यो केटी सन्ध्या सन्ध्या त्यो केसरेकी छोरी सन्ध्या हजुर एकदम सही ठाउँमा निशाना लगाइछ जात खानदान हैसियत सबै मिल्ने ठाउँ छानिछ म आजै केसरेसँग कुरा गर्छु म बेलुका आउन अलि ढिला हुन्छ है कहिले छिटो आउनु भएको थियो र मैले मेरो हात किन्दिन सम्धी बोल्न लागेको खुसियालीमा मिलाउन भनेको क्या त्यसो भन्न वेटर म वेटर भने यार म तेरो परम मित्र मिस्टर ए भाइ आज म नि एकदमै खुसी छु के छु रे यसले कुरा बुझ्यो यसले कुरा बुझ्यो तेरो छोराको बिहामा खुसी छस् म खुसी छु मेरो छोरी म झन् के गर म झन् खुसी छु के र भएको नाम रेशम केटीको नाम त तर केटा भए पनि ल्या म पनि खुसी छु ल्या ठिक छ होइन मैले पनि दिएँ म त केटा पक्षको मान्छे नि म त झन् खुसी छु यार यसको भाग्य राम्रो छ म झन् खुसी छु किन छोरी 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 मेरो छोरी मेरो साथी प्रतापको घरमा जाँदैछ बुहारी भएर ल पर्ख न कुरो कहाँ सिद्धिन्छ म त खुसीको सीमा छैन मेरो त हजुर यो सबै आँखा राम्रोसँग देखाएको छ आज
थाहा छ तिमीलाई, तिमी यहाँ आउन आधा घन्टा लेट भयो। आधा घन्टा ढिलो हुँदा यत्रो छटपटी मलाई तिमीबाट कसैले सधैँको लागि टाढा कसेर लग्यो भने मेरो बस चल्ने भए तिमीलाई छोएर बग्ने हरेक हावाका छोकारलाई म रोक्थिन्थे। तिमी म बाहेकहरू कसै के पनि हुन सक्दैनौ, नेभर। पुकार, यो त पागलपन हो। पागलपन नै सही, तर यही पागलपनभित्र तिम्रो चोखको प्रीति लुकेको छ। यही पागलपनभित्र तिम्रो खुसी। मेरो खुसी बाहेक अरू केही माग्नु पर्यो भने के माग्छौ? मेरी मायालुको होठमा मुस्कान। त्यो बाहेक ससुराको छोरीको होठमा मुस्कान। त्यो बाहेक मृत्यु। तर तिमी बिनाको संसारको म कल्पना समेत पनि गर्न सक्दिनँ सन्ध्या। म यति धेरै माया गर्छु। माया गर्दिनँ। कति माया गर्छ एकचोटि जान्छौ ल? कति थोरै माया गरेको। यसरी पनि माया जाँचिन्छ र? कसरी जाँचिन्छ त? एकपटक यो भिडबाट हाम फालेर प्राण त्याग गर भन न। सोच, गाह्रो पर्ला नि। अरे यार एकपटक भनेर त हेर। ओके ल मैले भने। मैले भनेकी थिएँ नि गाह्रो पर्छ भनेर।